नेपालको संविधानले नै समावेशी समानुपातिक प्रतिनिधित्व सुनिश्चित गरेको छ तर कानुनी क्षेत्रको आडमा समावेशी समानुपातिकमा टाटाबाठा पैसावाला र पहुँचवालाकै बोलवाला रहेको छ समावेशी आयोगले पनि जुन उद्देश्यले समावेशीको ओकालत गरियो सो अनुकूल नभएर आफ्नो मान्छे चन्दा दिने मान्छे आफन्तीले फाइदा उठाएको जनाएको छ एक रिपोर्ट समानुपातिक निर्वाचन निर्देशिकामा भएको व्यवस्था अनुसार दलित आदिवासी जनजाति खस आर्य मधेसी थारू र मुस्लिमको जनसङ्ख्याको आधारमा उम्मेद्वारको नाम सिफारिस गर्नुपर्छ राजनैतिक दलले पनि आगामी मङ्सिर चार गते हुने निर्वाचनका लागि समानुपातिको बन्द सूची यिनै क्लस्टरको आधारमा निर्वाचन आयोगमा पठाएका छन् तर उनीहरूका उम्मेद्वारको नाम यसरी मिलाइन्छ कि जसरी हुन्छ उच्च व्यक्तिहरूको नाम तिनै आरक्षण कोटामा पारिन्छ अहिलेको बन्द सूचीमा बुझाइएको नाम बाहिर नआए ना पनि विगतका चुनावमा विभिन्न आरक्षण कोटामा नाम चलेका र चर्चित अनुहार नै पर्ने गरेका छन् नेपाली काङ्ग्रेसका मेन विश्वकर्मा दलित कोटाबाट दुई पटक समानुपातिक सांसद बने मधेसी दलितकोटाबाट मीनाक्षी तीन पटक नै सांसद बनिन् जनजाति कोटाबाट अहिलेका बिना विभागीय मन्त्री उमेश श्रेष्ठ अनि मधेसी कोटाबाट विनोद चौधरी सांसद बने जबकि समावेशी कोटा प्रणाली यस्ता हुने खानेको लागि परिकल्पना गरिएको विषय नै होइन यहाँ त संविधानको मर्म विपरीत गएर समावेशिताको प्रयोग भएको छ राजनैतिक दलमा समावेशीको बुझाइ नै सङ्कुचित भएको समावेशी आयोगको बुझाइ छ पहिला त समावेशीको बुझाइ नै छ छ अहिले क्लस्टरमा विभाजित समावेशिता तर नेपालमा धेरै अहिले त्योभन्दा बढी क्लस्टर्सहरू छन् धारा बयालिसमा हेऱ्यौँ भने पनि धारा अठारमा हेऱ्यौँ भने पनि संविधानको ती क्लस्टर्सहरूको प्रतिनिधित्व नभएको एउटा क्षेत्र छ भने एक सय छब्बिस जात जातिमध्ये चौसठ जात जाति जसको राज्यको कुनै संयन्त्रमा उपस्थित छैन त्यसको उपस्थिति फेरि पनि हुन नसक्ने स्थिति देखिएको छ अझै महिला नेतृत्व धेरै क्लस्टरबाट फाइदा लिएको देखिन्छ देव गुरुङ पत्नी यशोदा सुवेदी गुरुङले महिला र जनजाति क्लस्टरबाट फाइदा लिइरहेकी छन् प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा देउवाले पनि यो पटक महिला क्लस्टरमा समानुपातिक उम्मेद्वार बनेकी छिन् काङ्ग्रेस नेता गोपालमान श्रेष्ठ पनि जनजाति कोटाबाट समानुपातिकमा परेका छन् जसलाई आरक्षण र समावेशी हुनुपर्ने हो त्यसलाई यो प्रणालीले छोएको देखिँदैन बरु जो पहुँचमा छ शक्ति केन्द्रको नजिक छ उसैलाई सांसद बनाउन यो प्रणालीको गलत अभ्यास भएको छ समावेशी आयोगले पनि जुन उद्देश्यले समावेशिता कुरा गरियो सो अनुकूल नभएर आफ्नो मान्छे चन्दा दिने मान्छे आफन्तीले समावेशिताको फाइदा लिएको बताउँछ जुन उद्देश्यले समावेशिताको व्यवस्था संविधानमा राखियो सो अनुकूल नभएर आफ्नो मान्छे चिनेको मान्छे अथवा पार्टीलाई चाहिँ नै चन्दा दिने मान्छेले यसको फाइदा लिन सके जो योग्य इमान्दार अथवा जुन समुदायको अथवा जुन व्यक्तिको भोइसमा आउनु पर्थ्यो त्यसको उपस्थिति कम समानुपातिक प्रणालीको दुरुपयोग बढेको भन्दै आलोचना भएपछि एमाले यसपटक नदुर्याउने निर्णय गरेको थियो काङ्ग्रेसको विधानमै यस्तो व्यवस्था छ तर नदुर्याउने भन्दा पनि क्लस्टर मिलाएर अनुसार समावेशी बनाउनु पर्नेमा समानुपातिको सूचीमा आफ्ना आसेपासेलाई राख्दा यो प्रणालीमाथि नै प्रश्न उठेको छ